वेलकम टू खुशबुज ई पाठशाला। यो भिडियोमा हामी क्लास 10 को अप्सनल म्याथमेटिक्स को ट्रिगोनोमेट्री को मल्टिपल एंगल्स को क्वेशन्सहरु सल्भ गर्छौं। हामीले पार्ट 3 सम्म चाहिँ एक्जाम्पल नम्बर 6 सम्म सल्भ गरिसकेको छौं। अब यो पार्ट 4 मा चाहिँ हामी एक्जाम्पल नम्बर 7, 8 र 9 चाहिँ सल्भ गर्ने छौं। यदि तपाईहरुले ट्रिगोनोमेट्री को पार्ट 1, पार्ट 2, पार्ट 3 भिडियो हेर्नु भएको छैन भने चाहिँ फर्स्टमा त्यो भिडियो हेर्नुस्, किन भन्दाखेरि तपाईहरुलाई त्यो भिडियो हेरेपछि फर्मुलाको क्लियर आइडिया हुन्छ र कसरी गर्ने भन्ने पनि क्लियर आइडिया चाहिँ हुन्छ है। नाउ लेट्स बिगिन आवर डिस्कसन। एक्जाम्पल नम्बर 7 है। एक्जाम्पल नम्बर 7 मा चाहिँ हामीलाई sin a को भ्यालु दिएको छ। sin 3a भनेको चाहिँ यो आउँछ भनेर चाहिँ प्रुफ गर्नु छ है। सल्भ गरौँ त। सल्युसन के दिएको छ त्यो लेखौँ है। गिवन sin a इक्वल्स टु 1/2 a प्लस 1/a दिएको छ है। हामीले प्रुफ गर्नुपर्ने sin 3a इक्वल्स टु माइनस हाफ a क्यूब प्लस 1/a क्यूब प्रुफ गर्नुपर्ने छ हो। स्टार्टिङ कहाँबाट गर्दा सजिलो हुन्छ? एलएचएस बाट गर्दा सजिलो हुन्छ है। एलएचएस बाट स्टार्ट गरौँ। एलएचएस इक्वल्स टु sin 3a छ इक्वल्स टु sin 3a को फर्मुला के हो त्यो नोट डाउन गरौँ है। sin 3a को फर्मुला 3 sin a माइनस 4 sin क्यूब a। त्यो लेख्यौं 3 sin a माइनस 4 sin क्यूब a। अब यसबाट हामीले के कमन लिन सक्छौं? sin a कमन लिन सक्छौं हो। sin a कमन लियौं 3 माइनस 4 sin स्क्वायर a इक्वल्स टु sin a जस्ताको तस्तै भ्यालु सब्स्टिट्युट गरौँ है त। sin a भनेको हामीलाई के दिएको छ? 1/2 a प्लस 1/a दिएको छ हो। त्यो सब्स्टिट्युट गरौँ त। 1/2 a प्लस 1/a होल ब्र्याकेट 3 माइनस 4 sin स्क्वायर a भनेको के हो? 1/2 a प्लस 1/a को चाहिँ sin a को भ्यालु 1/2 a प्लस 1/a आयो। स्क्वायर भनेको छ त्यही भएर यो ब्र्याकेट को चाहिँ होल स्क्वायर हुन्छ है। अनि बाहिरको ब्र्याकेट त छुट्टै छँदैछ है। यो ब्र्याकेट त क्लोज गर्नु पर्यो। हैन यो ब्र्याकेट होइन, सरी है। 1/2 a प्लस 1/a 3 माइनस 4 1/2 को होल स्क्वायर भनेको कति हुन्छ? 1/4 हुन्छ है। त्यसैगरी ब्र्याकेटै राखौँ है। अहिले खोलौँ ल। a प्लस 1/a को होल स्क्वायरमा चेन्ज गरौँ त। a प्लस b होल स्क्वायर को फर्मुला के हो? a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हो। a प्लस 1/a होल स्क्वायर को के हुन्छ हेरौँ है त। a प्लस 1/a होल स्क्वायर यो a हो, यो चाहिँ b हो है। a स्क्वायर भनेको a को स्क्वायर भयो प्लस 2a भनेको के छ? a छ। b भनेको के छ? 1/a छ प्लस b स्क्वायर भनेको के छ? 1/a को होल स्क्वायर छ। इक्वल्स टु a स्क्वायर जस्ता तस्तै a क्यान्सल हुन्छ हो। 2 * 1 2 प्लस 1/a को होल स्क्वायर भनेको 1/a को स्क्वायर हो। 1 * 1 1 हुन्छ। a * a स्क्वायर हुन्छ है। यसरी a स्क्वायर प्लस 2 प्लस 1/a स्क्वायर आउँदो रहेछ हो। त्यो लेखौँ है त। a स्क्वायर प्लस 2 प्लस 1/a स्क्वायर 1/2 जस्ता तस्तै a प्लस 1/a ब्र्याकेट खोलौँ है त। 3 माइनस 4 * 1/4 हुन्छ हो। a स्क्वायर प्लस 2 प्लस 1/a स्क्वायर है। मैले यहाँबाट स्टेप जम्प पनि गर्न सक्थे, तर स्टेप किन जम्प गरिन भन्दाखेरि तपाईहरुलाई बुझ्न गाह्रो हुन्छ भने चाहिँ स्टेप जम्प गरिन। यदि तपाईहरुलाई यो प्रोसेस आउँछ भने चाहिँ यो स्टेप स्किप गर्दा चाहिँ हुन्छ है। यो 4 र यो 4 क्यान्सल हुन्छ है। 4 1 जा 4 4 1 जा 4 हो नि त है। 3 माइनस अब माइनस 1 छ हो। त्यो लेखे a स्क्वायर प्लस 2 प्लस 1/a स्क्वायर है। ब्रैकेट 1/2
a plus 1 by a 3 माइनसले मल्टिप्लाई गरौँ है त ब्रैकेट खोलौँ है माइनस प्लस माइनस 1 into a square माइनस प्लस माइनस 1 into 2 2 माइनस प्लस माइनस 1 into यो टर्म जे छ त्यही हुन्छ है 1 by a square हुन्छ 1 by 2 a plus 1 by a 3 minus 2 1 minus a square minus 1 by a square 1 by 2 अब हेरौँ है यो फर्मुलाबाट हामीले माइनस कमन लिन सक्छौं है माइनस कमन लियौं भने चाहिँ हाम्रो a क्यूब प्लस 1 by a क्यूब को फर्ममा चाहिँ जान्छ हेरौँ है त कसरी हुन्छ पहिला -1 चाहिँ कमन लियौं है त -1 कमन लियो भने माइनस कमन लिए है माइनस कमन लियो भने त यसमा जे छ त्यही नै हुन्छ है a plus 1 by a त जस्ता जस्तै हुन्छ तर यसको केसमा के हुन्छ a स्क्वायर के हुन्छ पोजिटिभ हुन्छ हो माइनस कमन लिएपछि साइन ठ्याक्क चेन्ज हुन्छ के माइनस कमन लियो भने जे साइन छ त्यसको अपोजिट साइन हुन्छ है a स्क्वायर को माइनस साइन थियो पोजिटिभ भयो है 1 को पोजिटिभ साइन छ प्लस साइन छ अपोजिट भनेको माइनस हुन्छ 1 जस्ता जस्तै 1 by a स्क्वायर को साइन माइनस छ माइनस कमन लियो भने के हुन्छ प्लस 1 by a स्क्वायर हुन्छ माइनस 1 by 2 यो कुन फर्ममा गयो हेरौँ त a क्यूब प्लस 1 by a क्यूब को फर्ममा गयो कि गएन हेरौँ है त के हुन्थ्यो a प्लस 1 by a हुन्छ अनि a स्क्वायर माइनस ab है ab भनेको a डट b प्लस b स्क्वायर भनेको 1 by a को होल स्क्वायर हेरौँ त a प्लस 1 by a अनि a स्क्वायर माइनस 1 प्लस 1 by a स्क्वायर त्यसकै फर्ममा गयो नि है a प्लस 1 by a स्क्वायर माइनस 1 प्लस 1 by a स्क्वायर सेम छ है हो a क्यूब प्लस b क्यूब को फर्मुला हेरौँ है त a प्लस b हुन्छ a स्क्वायर माइनस ab प्लस b स्क्वायर यो फर्मुला चाहिँ हामीले युज गरेको है कुन फर्ममा गयो a क्यूब प्लस 1 by a क्यूब को फर्ममा चाहिँ गयो है हामीले निकाल्नु पर्ने के थियो 1 by 2 a क्यूब प्लस 1 by a क्यूब निकाल्नु पर्ने थियो हाम्रो के आयो 1 by 2 a क्यूब प्लस 1 by a क्यूब सेम आयो त्यही भएर इक्वल्स टु RHS प्रुभड यदि तपाईहरुले यहाँ बुझ्नु भएको छैन भने चाहिँ म फेरि भन्छु है त a plus 1 by a जस्ता जस्तै भइहाल्यो हैन यो चाहिँ a plus b को फर्ममा गयो है अनि a स्क्वायर छ नि त a स्क्वायर माइनस ab हो नि त माइनस ab हुन्छ है ab भनेको a भनेको हाम्रो के छ a छ b भनेको के छ हाम्रो 1 by a छ हो यो क्यान्सल गर्दाखेरि त 1 नै आउँछ माइनस 1 नै भयो प्लस b स्क्वायर भनेको यसमा के छ b भनेको 1 by a को होल स्क्वायर छ नि त यसरी चाहिँ कुन फर्मुलामा गयो a क्यूब प्लस b क्यूब फर्मुलामा चाहिँ गयो है हामीले यो क्वेशन कसरी सल्भ गर्यौं फेरि एकचोटी रिभाइज गरौँ है त फर्स्टमा हामीलाई गिवन के दिएको थियो त्यो लेख्यौं sin 3a बाट स्टार्ट गर्नुपर्ने थियो sin 3a लेख्यौं sin 3a को फर्मुला 3 sin a - 4 sin क्यूब a थियो त्यो लेख्यौं कमन लियौं कमन लिइसकेपछि चाहिँ हामीले sin a को चाहिँ भ्यालु चाहिँ सब्स्टिट्युट गर्न थाल्यौं है सब्स्टिट्युट गरेर बाकी सबै पोर्सन चाहिँ हामीले अल्जेब्रा गर्यौं है अल्जेब्रा गर्यौं अनि अर्को युज गरेको फर्मुला भनेको चाहिँ a क्यूब प्लस b क्यूब को फर्मुला चाहिँ युज गर्यौं त्यो भनेको चाहिँ a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर को फर्मुला युज गर्यौं हामीले यो प्रब्लम सल्भ गर्दा युज गरेको फर्मुला जम्मा 3टा मात्र हो है sin 3a भनेको चाहिँ 3 sin a - 4 sin क्यूब a हो a प्लस b होल स्क्वायर को फर्मुला युज गर्यौं a प्लस b होल स्क्वायर भनेको चाहिँ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हो त्यसैगरी a क्यूब प्लस b क्यूब को फर्मुला युज गर्यौं त्यो भनेको चाहिँ a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर हो है अब हामी नेक्स्ट क्वेशन सल्भ गर्छौं है त एक्जाम्पल नम्बर 8 मा हामीलाई कहाँबाट स्टार्ट गर्दा सजिलो हुन्छ यताबाट स्टार्ट गर्दा चाहिँ सजिलो हुन्छ है कुनै पनि मल्टिपल एंगल्समा चाहिँ जुनमा चाहिँ यो धेरै भ्यालु छ नि हैन एंगलको भ्यालु जुन साइडमा चाहिँ बढी छ त्यहाँबाट चाहिँ स्टार्ट गर्नुपर्छ है 2a 4a है यता चाहिँ के छ 8a छ है कुन ठुलो भयो 8a ठुलो भयो त्यही भएर हामीले 8a बाट चाहिँ स्टार्ट गर्छौं जुन चाहिँ LHS साइडमा छ सो LHS बाट चाहिँ स्टार्ट गरौँ है त सल्युसन LHS मा के दिएको छ 2 cos 8a + 1 2 8a भनेको हामीले 2.4 लेख्न सक्छौं है
प्लस 1 cos 2a को फर्मुला है दैट इज 2 cos स्क्वायर a minus 1 अर्को चाहिँ 1 minus 2 sin स्क्वायर a हामीलाई के निकाल्नु छ cos निकाल्नु छ हो त्यही भएर हामीले cos को फर्मुला चाहिँ युज गर्छौं है 2 cos 2a को फर्ममा गएको छ हो 2 cos स्क्वायर a minus 1 छ है 2 cos स्क्वायर भनेको cos स्क्वायर 2 cos स्क्वायर a भनेको 4a minus 1 2a हो है यो 2a हो है यो minus 1 ब्रैकेट प्लस 1 2 ब्रैकेट खोलौं है 2 2 जा 4 cos स्क्वायर 4a प्लस माइनस 2 1 जा 2 प्लस 1 इक्वल्स टू 4 cos स्क्वायर 4a प्लस माइनस हुन्छ है 2 minus 1 1 हुन्छ साइन कुनको ठुलो छ 2 को ठुलो छ के छ माइनस भयो है अब यो a स्क्वायर माइनस b स्क्वायर को फर्ममा चाहिँ जान्छ है a स्क्वायर माइनस b स्क्वायर a स्क्वायर माइनस b स्क्वायर को फर्मुला के हो a प्लस b a माइनस b a भनेको के छ 2 cos 4a प्लस b भनेको 1 त्यसैगरी 2 cos 4a minus 1 हाम्रो कुन टर्म आयो हेरौं त 2 cos 4a minus 1 त्यो आयो अब हामीले यो टर्मलाई चलाउँदैनौं है यो टर्म जस्ताको जस्तै हुन्छ है 2 cos 4a भनेको के हो 2 times 2a हो प्लस 1 है 2 cos 4a minus 1 लाई हामी चलाउँदैनौं इक्वल्स टू 2 times cos 2a हो cos 2a को फर्मुला के हो 2 cos स्क्वायर a भनेको के हो 2a हो 2a minus 1 प्लस 1 2 cos 4a minus 1 2 ले ब्रैकेट खोलौं 2 2 जा 4 cos स्क्वायर 2a प्लस माइनस 2 1 जा 2 प्लस 1 2 cos 4a minus 1 equals to 4 cos square 2a plus minus हुन्छ है 2 minus 1 1 sin कुनको ठुलो छ 2 को ठुलो छ के sin छ माइनस भयो है 2 cos 4a minus 1 फेरि यो a स्क्वायर माइनस b स्क्वायर को फर्ममा चाहिँ गयो है दैट इज 2 cos 2a को होल स्क्वायर माइनस 1 को चाहिँ होल स्क्वायर 2 cos 4a minus 1 equals to a square minus b square को फर्मुला a plus b हो 2 cos 2a plus 1 a minus b 2 cos 2a minus 1 2 cos 4a minus 1 यो जस्ताको जस्तै लेख्यौं है यसरी हामीले RHS पनि प्रुफ गर्यौं RHS मा हेरौं त के छ 2 cos 2a minus 1 2 cos 2a plus 1 2 cos 4a minus 1 हाम्रो पनि सेम आको छ 2 cos 2a plus 1 2 cos 2a minus 1 2 cos 4a minus 1 equals to RHS proved अब यो क्वेशन गरेर के थाहा हुनु पर्छ भन्दाखेरि जुनमा चाहिँ बडी एंगल छ है मल्टिपल एंगल जुन साइडमा चाहिँ बडी छ त्यो साइडबाट चाहिँ स्टार्ट गर्नु पर्छ है यसमा 8a छ यता 2a 2a 4a छ 8a ठुलो भएको कारणले चाहिँ हामीले LHS बाट चाहिँ गर्न थाल्यौं है अर्को थाहा हुनुपर्ने फर्मुला भनेको चाहिँ cos 2a हो cos 2a को फर्मुला के हो 2 cos स्क्वायर a minus 1 अर्को चाहिँ 1 minus 2 sin स्क्वायर a छ है RHS मा सबै टर्म cos को फर्ममा आएको छ त्यही भएर हामीले सबै cos को फर्ममा चाहिँ लिएर जान्छौं है यो एउटा फर्मुला अनि अर्को चाहिँ अल्जेब्रा को फर्मुला युज हुन्छ दैट इज a स्क्वायर माइनस b स्क्वायर को फर्मुला युज हुन्छ a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b a माइनस b यसरी चाहिँ हामीले यो क्वेशन चाहिँ सल्भ गर्यौं अब हामी नेक्स्ट क्वेशन सल्भ गर्छौं है त क्वेशन नम्बर 9 कताबाट स्टार्ट गर्दा सजिलो हुन्छ यताबाट किन यता कम्प्लेक्स टर्म पनि छ र एंगल हेरौं त 8 थीटा छ है यता 2 थीटा छ मल्टिपल एंगल यसमा बढी छ
a थीटा भनेको त ठुलो हो, त्यही भएर हामी LHS बाट गर्न स्टार्ट गर्छौं है त। LHS इक्वल्स टु √2 प्लस √2 प्लस 2 cos a थीटा 2 प्लस 2 cos a थीटा भनेको के हो 2 टाइम्स 4 थीटा भन्न मिल्छ है। फेरि cos 2 थीटा को फर्मुला हेरौं। cos 2 थीटा को फर्मुला भनेको चाहिँ 2 cos स्क्वायर थीटा माइनस 1 अथवा 1 माइनस 2 sin स्क्वायर थीटा। हामीलाई cos ल्याउनु छ, त्यही भएर हामी यो फर्मुला युज गर्छौं। 2 प्लस अंडर रूट 2 प्लस 2 cos 2 थीटा को फर्मुला युज गरौँ है त। 2 cos स्क्वायर थीटा मा के छ यहाँ 4 थीटा छ है। 4 थीटा माइनस 1 2 प्लस ब्रैकेट खोलौं 2 2 जा 4 cos स्क्वायर 4 थीटा प्लस माइनस माइनस 2 1 जा 2 प्लस 2 माइनस 2 क्यान्सल हुन्छ है। रूट अंडर 4 cos स्क्वायर 4 थीटा है भनेको के हो 4 भनेको 2 cos 4 थीटा को होल स्क्वायर हो के हैन। 4 भनेको 2 को स्क्वायर cos स्क्वायर 4 थीटा को चाहिँ स्क्वायर बाहिर निस्क्यो है। स्क्वायर र स्क्वायर रुट क्यान्सल भयो है। दैट इज 2 प्लस 2 cos 4 थीटा 2 प्लस 2 टाइम्स cos 2 टाइम्स 2 थीटा हुन्छ है इक्वल्स टु 2 प्लस 2 टाइम्स cos 2 थीटा को फर्मुला के हो 2 cos स्क्वायर थीटा माइनस 1 हो। 2 cos स्क्वायर थीटा यसमा थीटा भनेको के छ 2 थीटा छ है। 2 थीटा माइनस 1 इक्वल्स टु 2 प्लस 2 2 जा 4 cos स्क्वायर 2 थीटा प्लस माइनस माइनस 2 1 जा 2 प्लस 2 माइनस 2 क्यान्सल रूट अंडर 4 cos स्क्वायर 2 थीटा इक्वल्स टु 4 भनेको 2 को स्क्वायर cos 2 थीटा को होल स्क्वायर स्क्वायर र स्क्वायर रुट क्यान्सल है गर्दाखेरि 2 cos 2 थीटा। RHS मा के ल्याउनु छ 2 cos 2 थीटा ल्याउनु थियो। हाम्रो पनि के आयो 2 cos 2 थीटा नै आयो, त्यही भएर RHS प्रुभ। यो क्वेशनमा हामीले युज गरेको फर्मुला भनेको चाहिँ cos 2 थीटा को फर्मुला युज गरेको दैट इज 2 cos स्क्वायर थीटा माइनस 1। मैले फर्स्ट पनि भनेको थिए र अहिले पनि भन्छु तपाईहरुलाई थीटा भनेको चाहिँ चिन्न आउनु पर्छ है। 2 डट पछाडीको थीटा जे हुन्छ पछि आउँदाखेरि थीटा को ठाउँमा त्यही लेख्नु पर्छ है। यसमा cos 2 थीटा मा इक्वल्स टु 2 cos स्क्वायर थीटा माइनस 1 छ। यसमा के छ हेरौँ त cos a थीटा लाई हामीले के गर्यौं cos 2 टाइम्स 4 थीटा गर्यौं हो। 2 cos स्क्वायर थीटा हो नि त। थीटा भनेको यहाँ के छ 4 थीटा छ, त्यही भएर 4 थीटा माइनस 1 लेख्यौं। त्यसैगरी अर्को कुन आको छ हाम्रो cos 4 थीटा को कुरा छ हो। cos 4 थीटा छ। cos 4 थीटा भनेको 2 टाइम्स 2 थीटा हो। 2 जस्ताको जस्तै है। यो भनेको 2 थीटा को फर्ममा गयो 2 थीटा है। 2 cos स्क्वायर थीटा भनेको के छ 2 थीटा माइनस 1। यसै चाहिँ तपाईहरुलाई cos 2 थीटा को फर्मुला चाहिँ युज गर्न चाहिँ आउनु पर्छ। हामीले ट्रिगोनोमेट्री को मल्टिपल एंगल सँग रिलेटेड सोधिने क्वेशन्सहरु चाहिँ प्राय सबै गरिसकेका छौं। अब हामी नेक्स्ट भिडियोमा चाहिँ ट्रिगोनोमेट्री को सब मल्टिपल एंगल सँग रिलेटेड क्वेशन्सहरु चाहिँ सल्भ गर्छौं। थ्यांक यू फर वाचिङ दिस भिडियो। टेक केयर, स्टे सेफ, बाय बाय।